वेलकम टु कुसबोज ए पाठशाला। यो भिडियोमा हामी प्लान्ट फिजियोलोजीसँग रिलेटेड अस्मोसिसको बारेमा डिस्कस गर्छौं। अस्मोसिस डिस्कस गर्नुभन्दा पहिला चाहिँ हामी पर्मेबिलिटीको बारेमा चाहिँ डिस्कस गर्छौं। त्यसैगरी डिफरेन्ट टाइप्स अफ मेम्ब्रेन्सको बारेमा चाहिँ डिस्कस गर्छौं है त। फर्स्टमा पर्मेबिलिटी है त। पर्मेबिलिटी भनेको चाहिँ लिक्विड्स, ग्यासेस र डिजल्भ सब्स्टेन्सेस चाहिँ मेम्ब्रेनबाट कति चाहिँ डिफ्युज हुन्छ भन्ने कुरा चाहिँ हो है। डिग्री अफ डिफ्युजन अफ gases, liquids and dissolved substances. कहाँबाट? एउटा मेम्ब्रेनबाट है, थ्रु अ मेम्ब्रेन। पर्मेबिलिटीको आधारमा चाहिँ डिफरेन्ट टाइप्स अफ मेम्ब्रेन्स चाहिँ छ है। पर्मेबल मेम्ब्रेन छ, सेमी पर्मेबल मेम्ब्रेन छ, इम्पर्मेबल मेम्ब्रेन छ, सेलेक्टिभली पर्मेबल मेम्ब्रेन छ है। अब त्यसको बारेमा चाहिँ डिस्कस गरौँ है त। टाइप्स अफ मेम्ब्रेन्स। टाइप्स अफ मेम्ब्रेन्स चाहिँ अन द बेसिस अफ पर्मेबिलिटी हो है। फर्स्टमा हामी पर्मेबल मेम्ब्रेनको बारेमा चाहिँ डिस्कस गर्छौं है। मेम्ब्रेन पर्मेबल मेम्ब्रेन भनेको चाहिँ त्यस्तो मेम्ब्रेन हो जसबाट चाहिँ सोल्युट्स र सल्भेन्ट्स चाहिँ पास हुन्छ है। all solutes and solvents to pass through them. एक्जाम्पलमा चाहिँ सेलुलोजिक सेल वाल हुन्छ। सेलुलोजिक सेल वाल चाहिँ पर्मेबल मेम्ब्रेन हो जसले चाहिँ सबै सल्युट्स र सल्भेन्ट्सलाई चाहिँ पास हुन दिन्छ। त्यसैगरी लिग्निफाइड सेल वाल। नेक्स्ट वान इज इम्पर्मेबल मेम्ब्रेन। यसले चाहिँ सोल्युट र सल्भेन्ट केहीलाई पनि पास हुन दिँदैन है। Do not allow any solute or solvent to pass through them है। एक्जाम्पलमा चाहिँ क्युटिनाइज सेल वाल पर्छ, र सुवेरिनाइज सेल वाल पर्छ है। क्युटिनाइज सेल वाल र सुवेरिनाइज सेल वालबाट के थाहा हुन्छ भन्दाखेरि यिनीहरुसँग के हुन्छ? डिपोजिट्स अफ वाक्सी सब्स्टेन्सेस लाइक क्युटिन एन्ड सुवेरिन। डिपोजिट्स अफ कसको डिपोजिट भएको छ? वाक्सी सब्स्टेन्सेस। क्युटिन एन्ड सुवेरिनको चाहिँ डिपोजिट भएको कारणले चाहिँ इम्पर्मेबल मेम्ब्रेन भएको है। नेक्स्ट वान चाहिँ हाम्रो सेमी पर्मेबल मेम्ब्रेन छ है। मेम्ब्रेन सेमी पर्मेबल मेम्ब्रेनले चाहिँ सोल्भेन्टहरूलाई चाहिँ अलो गर्छ तर सोल्युटलाई चाहिँ अलो गर्दैन है। अलो all solvent but no solute। इसको एक्जाम्पलहरु चाहिँ एग मेम्ब्रेन छ, त्यसैगरी एनिमल ब्ल्याडर,
parchment paper, copper ferrocyanide membrane, membranes of collodion. Membranes of collodion है. फोर्थ मा चाहिँ हाम्रो selectively or differentially permeable membrane छ है. Selectively or differentially permeable membrane. Selectively or differentially permeable membrane ले चाहिँ सबै solvent molecules र few selected solids हरुलाई चाहिँ पास हुन दिन्छ है. Allow all solvent and few selected solids. यो few selected solids चाहिँ important हो है. यसमा चाहिँ plasma membrane, tonoplast भनेको चाहिँ vacuole को membrane हो है. All membranes surrounding different cell organelles लाई त plasma membrane ले नै सराउन्ड गरेको हुन्छ नि. त्यही भएर त्यो पनि के भयो differentially or selectively permeable membrane भयो है. Surrounding different cell organelles. That is all living biological membranes है. तिनीहरु सबै के हो living biological membranes हो नि त. All living biological membranes. और non-living selectively permeable membrane लाई चाहिँ cellophane भन्छ है. Non-living selectively permeable membrane. membrane लाई cellophane भन्छ. cellophane. फेरि रिभाइज गरौँ. permeability भनेको चाहिँ degree of diffusion of gases, liquids and dissolved substances through a membrane भन्यो है. कुनै पनि membrane बाट कति चाहिँ gases अथवा liquids अथवा dissolved substances हरु चाहिँ diffuse हुन्छ, त्यसैलाई permeability भन्यो है. permeability को आधारमा चाहिँ different types of membranes हरु छ. permeable membranes भन्छ. permeable membranes ले चाहिँ सबै solutes र solvent लाई चाहिँ पास हुन दिन्छ है. example चाहिँ cellulosic cell wall, lignified cell wall छ. impermeable membrane छ. impermeable membrane ले चाहिँ solute र solvent कुनैलाई पनि पास हुन दिदैन. example चाहिँ cutinized cell wall छ, severinized cell wall छ है. किन त्यस्तो हुन्छ? because of the deposit of waxy substances like cutin and severin. third one चाहिँ semi permeable membrane छ. semi permeable membrane ले चाहिँ सबै solvent लाई चाहिँ पास हुन दिन्छ तर solute लाई चाहिँ पास हुन दिदैन है. example चाहिँ egg membrane, animal bladder, parchment paper, copper ferrocyanide membrane, membranes of collodion छ है. त्यसैगरी selectively or differentially permeable membrane मा चाहिँ सबै solvent molecules हरु चाहिँ पास हुन्छ, साथसाथै selected solids हरु पनि पास हुन्छ है. त्यही भएर यो चाहिँ selectively permeable membrane भयो है. few selected solids हरु चाहिँ पास हुने भएको कारणले चाहिँ selectively permeable membrane भयो. example चाहिँ plasma membrane, tonoplast, all membranes surrounding different cell organelles, that is living biological membranes. और non-living selectively permeable membrane लाई चाहिँ cellophane भन्यो है. cellophane भन्यो है. यो different types of membranes लाई चाहिँ हामी diagram को थ्रु बुझौँ है त.
यो चाहिँ solvent, यो चाहिँ solute, यो चाहिँ gas, यो चाहिँ selected solutes है त। फर्स्टमा हाम्रो permeable membrane थियो है। permeable membrane मा चाहिँ यो solvent भयो, यता जान पनि सक्छ, यो solvent यता आउन पनि सक्छ है, नो रेस्ट्रिक्सन। त्यसैगरी solute यता जान पनि सक्छ, यता आउन पनि सक्छ, ग्यासको केसमा पनि जान पनि सक्छ, यो ग्यास मोलिक्युल यता आउन पनि सक्छ है। यता ताने ल। र सेलेक्टेड solute यता जान पनि सक्छ, यता आउन पनि सक्छ है। भन्नुको मतलब it allows all solids and solvents to pass through them, right? त्यसैगरी नेक्स्ट भनेको चाहिँ हाम्रो impermeable membrane थियो। अब यसमा कुन कुन पर्छ? एक्जाम्पल चाहिँ सेलुलोजिक सेल वाल र लिग्निफाइड सेल वाल पर्छ है। नेक्स्ट भनेको चाहिँ impermeable सेल वाल। impermeable सेल वाल हो यो चाहिँ। मैले सबै यो डार्कले गर्नुको कारण चाहिँ केही पनि पास हुँदैन भनेर रिप्रेजेन्ट गर्न खोज्नु है। अब यसमा solvent यताबाट जान खोज्छ, जान दिदैन, यताबाट जान खोज्छ, जान दिदैन, solute जान खोज्छ, जान दिदैन, यता पनि जान खोज्छ, जान दिदैन। त्यसैगरी ग्यास मोलिक्युल्स जान खोज्छ, जान दिदैन। त्यसैगरी सेलेक्टेड सल्युट्सहरु पनि यताबाट जान खोज्छ, यताबाट पनि जान खोज्छ, जान दिदैन है। impermeable सेल वालमा चाहिँ कुनै पनि सल्युट्स र सल्भेन्टको चाहिँ मुभमेन्ट चाहिँ हुँदैन है। एक्जाम्पल चाहिँ के पर्छ? क्युटिनाइज सेल वाल र सिभेरिनाइज सेल वाल चाहिँ पर्छ है। नेक्स्ट हाम्रो सेमी पर्मेबल मेम्ब्रेन छ है। मेम्ब्रेन सेमी पर्मेबल मेम्ब्रेनमा चाहिँ सल्भेन्टहरु चाहिँ पास हुन्छ है। सल्युट चाहिँ पास हुँदैन। त्यसैगरी ग्यासहरु चाहिँ पास हुन्छ है। तर नर्मली हामी सेमी पर्मेबल मेम्ब्रेनको कुरा गर्दाखेरि चाहिँ सल्भेन्टहरुको कुरा गर्छौं है। त्यो कुरा चाहिँ याद राख्नुस्। त्यसैगरी सेलेक्टेड सल्युट्सहरु चाहिँ पास हुँदैन है। मैले यो एरोलाई चाहिँ मेम्ब्रेन भन्दा उता क्रस नगर्नुको मिनिङ भनेको चाहिँ पास नभएको है, अलो गरेको छैन। यसको एक्जाम्पल चाहिँ कपरफिल्ड साइनाइड मेम्ब्रेन भयो, कोलोडियन भयो, त्यसैगरी पासमेन्ट मेम्ब्रेन चाहिँ भयो सेमी पर्मेबल मेम्ब्रेनको चाहिँ। त्यसैगरी सेलेक्टिभली पर्मेबल मेम्ब्रेनको बारेमा डिस्कस गरौँ है। पर्मेबल मेम्ब्रेन यसबाट चाहिँ सल्भेन्ट्सहरु पास हुन्छ र सेलेक्टेड सल्युट्सहरु चाहिँ पास हुन्छ है। बाकी चाहिँ पास हुँदैन। यसको एक्जाम्पल चाहिँ सेल मेम्ब्रेन भयो, टोनोप्लास्ट भयो। अल लिभिङ बायोलोजिकल मेम्ब्रेन्स दैट इज अल मेम्ब्रेन्स सराउन्डिङ डिफरेन्ट सेल अर्गेनेल्स। डिफरेन्ट सेल अर्गेनेल्सहरुलाई सराउन्ड गरेको मेम्ब्रेन्सलाई नै लिभिङ बायोलोजिकल मेम्ब्रेन्स भन्छ। तिनीहरु चाहिँ सेलेक्टिभली पर्मेबल मेम्ब्रेन हुन् है। यो भिडियोमा चाहिँ हामीले पर्मेबिलिटीको बारेमा डिस्कस गर्यौं। त्यसैगरी डिफरेन्ट टाइप्स अफ मेम्ब्रेन्सको बारेमा चाहिँ इन डिटेल डिस्कस गर्यौं। नेक्स्ट भिडियोमा चाहिँ हामी osmosis को बारेमा चाहिँ डिस्कस गर्नेछौं। थ्यांक यू फर वाचिङ दिस भिडियो। टेक केयर, स्टे सेफ, बाय बाय।